गुड इभिनिङ टु एभ्री वान स्टुडेन्ट। आज फेरि नयाँ टपिक लिएर आएको छु। आज हाम्रो टपिक छ कतिमा स्टार्ट छ। आज हाम्रो स्टार्ट छ 2.4 8085 बस स्ट्रक्चर है। बस स्ट्रक्चर बारेमा हल्का कन्सेप्ट त अगाडि हामीलाई मिलिसकेको छ। बस स्ट्रक्चर भन्ने मैले थोरै पढाएँ जस्तो लाग्छ मलाई। एड्रेस बस, डेटा बस, कन्ट्रोल बस बारेमा यसो सोच्नु त मैले कहीँ पढाएको होला जस्तो लाग्छ है। सायद मैले 1.4 मा बेसिक अर्गनाइजेसन अफ माइक्रो प्रोसेसरमा 1.4 मा पढाएको होला है, त्यस्तै लाग्यो मलाई। अब कन्टिन्युटी गर्छु बस स्ट्रक्चरमा है त। बस स्ट्रक्चर भन्ने के हो अब म बुझाउँदै गर्छु है। बस भनेको के भन्दाखेरि पहिला कन्सेप्ट बुझ्नु है, त्यत्तिकै डेफिनेसन घोकेर मात्र कहिले हुँदैन। कन्सेप्ट बुझ्नु भयो भने डेफिनेसन आफै भन्छ। यो भयो हाम्रो माइक्रो प्रोसेसर है, यो भयो हाम्रो मेमोरी। के भयो? यो हाम्रो माइक्रो प्रोसेसर, यो हाम्रो मेमोरी। अब हामीलाई डेटा यहाँबाट यहाँ ल्याउनुपर्छ, यहाँबाट यहाँ ट्रान्सफर गर्नुपर्छ। त्यो के को काम हुन्छ? एड्रेस बस र डेटा बसको काम हुन्छ। अब हामीलाई एड्रेस मतलब मेमोरीमा त हाम्रो धेरै एड्रेसहरू हुन्छ। मैले याद छ हजुरलाई? यस्तो मैले पढाएको थिएँ। मेमोरी भन्ने यो भयो, त्यहाँभित्र बक्स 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 हुन्छ। त्यहाँभित्र यसलाई एड्रेस भन्छ, मतलब 50001 50002 सिरियल वाइजमा हुन्छ। यो सिरियल वाइज जुन यो हुन्छ नि, यो 501 502 यो यसलाई एड्रेस भन्छ। यो एड्रेसभित्र हाम्रो डेटा राखिन्छ। अब त्यो डेटालाई फ्याच गर्नु फ्याच भन्नाले त्यो डेटालाई, यहाँ भएको डेटा र इन्स्ट्रक्सनहरू हुन्छ नि जुन एड्रेसमा, त्यो डेटालाई फ्याच गर्नुभन्दा अगाडि सबैभन्दा पहिला सिम्पल भाषामा अब मेमोरीमा हाम्रो डेटाहरू छ र इन्स्ट्रक्सनहरू छ होइन। यो मेमोरी हो, मेमोरी चिप। यहाँ मेमोरीभित्र हाम्रो एड्रेस छ। त्यो एड्रेसमा हाम्रो डेटा र इन्स्ट्रक्सन छ। त्यो डेटा र इन्स्ट्रक्सनलाई हामीले माइक्रो प्रोसेसरमा ल्याउनु छ। माइक्रो प्रोसेसरमा ल्याउनु छ त्यो डेटा र इन्स्ट्रक्सनलाई। हामीले त्यो डेटा र इन्स्ट्रक्सन डाइरेक्टली ल्याउन सकिन्न। सबैभन्दा पहिला हामीले सुरुमा गएर यो एड्रेस गएर फ्याच गर्नुपर्छ। 5001 पहिला 5001 हामीले एड्रेस ल्याउने होइन। त्यो एड्रेस यहाँ आयो। एड्रेस आइसकेपछि हाम्रो डेटा बल्ल डेटा ल्याउन सकिन्छ। एड्रेस जहिले पनि के हुन्छ? एड्रेस बस जहिले पनि युनिडाइरेक्सन होइन, युनिडाइरेक्सनल हुन्छ हाम्रो होइन। युनिडाइरेक्सन भन्नाले एउटा डाइरेक्सनमा मात्र मुभ गर्छ, त्यो पछाडि फर्किँदैन। एकचोटि हिँडिसकेपछि त्यो पछाडि फर्किँदैन, एउटा डिरेक्सनमा मात्रै हिँड्छ त्यहाँ। बुझ्नुभयो नि? अब हाम्रो डेटा बस भयो। डेटा बस चाहिँ हाम्रो अब यहाँ एड्रेस फ्याच गर्यो। एड्रेस फ्याच गरिसकेपछि त्यो डेटालाई यहाँ लिएर आउँछ होइन। यो डेटा आयो। अब त्यहाँ भएको डेटा र इन्स्ट्रक्सन बल्ल मेमोरीमा फ्याच भयो। हाम्रो डेटा के हुन्छ? बाहिर डाइरेक्सन भन्नाले त्यो डेटा यहाँ पनि जान सक्छ, माइक्रो प्रोसेसरमा पनि आउन सक्छ, त्यो ब्याक फेरि मेमोरीमा गएर स्टोर पनि हुन सक्छ। भन्नाले हाम्रो डेटा चाहिँ अगाडि पनि हिँड्न सक्यो, पछाडि पनि फर्केर आउन सक्यो। त्यो भनेको बाइ डाइरेक्सनल भयो। दुइटै डिरेक्सनमा हिँड्न सक्छ। अब हाम्रो कन्ट्रोल के भयो? कन्ट्रोल बस त्यो हाम्रो युनिडाइरेक्सन हो, एउटा मात्र डाइरेक्सनमा मुभ गर्न सक्छ। बुझ्नुभयो नि? यो एड्रेसलाई अब फर रियल एक्जाम्पल मैले लिन्छु। अब कसैको हजुरको साथीको घर होला है। सबैभन्दा पहिला त हजुरको साथीको घर जानुभन्दा अगाडि पहिला के लिनुहुन्छ? एड्रेस, मतलब घर कहाँ हो साथीको। त्यो घर थाहा भएपछि मात्र पो हजुर त्यो ठाउँमा पुग्नुहुन्छ। पहिले त त्यत्तिकै थाहा नभइकन त पुग्नुहुन्न नि। पहिला त हजुरलाई एड्रेस चाहियो। एड्रेस, त्यो साथीको एड्रेस भएपछि मात्र त्यो घरमा पुग्नुहुन्छ, त्यो साथीको घरमा पुग्नुहुन्छ। त्यसपछि हजुरले त्यो घरबाट के ल्याउने हो? त्यो साथीको घरबाट नोट्स ल्याउने हो कि चाहे किताब ल्याउने, बुक्सहरू, अब जे भए पनि बल्ल त्यो बुक्स र डेटालाई, त्यो बुक्सलाई हामीले के भन्छ? डेटा। त्यो एड्रेसमा, साथीको घरको एड्रेसमा पुगियो। त्यसपछि त्यो बुक्सहरू ल्याइयो। बुक्स हाम्रो एड्रेस के अरे डेटा र इन्स्ट्रक्सन भयो। र हाम्रो त्यो एड्रेस साथीको के भयो? हाम्रो त्यसलाई एड्रेसै भनिन्छ होइन। यसरी सिम्पल भाषामा बुझ्दाखेरि यसरी बुझ्न सकिन्छ। ल, धेरै यसको लामो टपिक होइन, धेरै खर्च नगरौँ। अब डेफिनेसन लेख्दाखेरि होइन, बसको डेफिनेसन लेख्ने अ ग्रुप अफ लाइन। अब बस भनेको के भन्दाखेरि अ ग्रुप अफ लाइन द्याट सर्भ एज अ कन्डक्टिङ पाथ फर सेभरल डिभाइसेस। बस भनेको सिम्पल बस, मतलब बसमा हामीले के गरिन्छ? बसमा हामीले प्यासेन्जर एक ठाउँबाट अर्को ठाउँमा मुभ गराइन्छ नि।
एक ठाउँबाट अर्को ठाउँमा अर्को ठाउँमा पुर्याइन्छ नि, त्यस्तै काम यो बसको पनि सेम काम हो। इलेक्ट्रोनिक डिभाइसमा बसको काम पनि सेम हो। एउटा ग्रुप अफ लाइन हुन्छ द्याट सर्भ एज अ कन्डक्टिङ पाथ, मतलब एक ठाउँबाट अर्को ठाउँमा लाने कन्डक्टिङ गर्न पाथलाई कन्डक्ट गर्छ। फर सेभरल डिभाइस इज कल्ड बस। देयर आर 3 बसेस, 3टा टाइपको बस हुन्छ हाम्रो। एड्रेस बस मैले डिफाइन गरेँ। एड्रेस बस हुन्छ जुन हाम्रो युनिडाइरेक्सन हुन्छ, एउटा डाइरेक्सनमा मात्र मुभ गर्छ हैन, जहाँ हाम्रो एड्रेस ल्याउने काम मात्र गर्छ यसले। यो बसले यो यस्तो खालको बसले हाम्रो सिर्फ एड्रेस ल्याउने मात्र काम गर्छ माइक्रो प्रोसेसरमा। कहाँ भन्दा माइक्रो प्रोसेसरमा, अरू केही काम गर्दैन। अब डेटा बस भनेको हाम्रो डेटा माइक्रो प्रोसेसरदेखि मेमोरीमा लान लैजान्छ र मेमोरीबाट हाम्रो माइक्रो प्रोसेसरमा ल्याउने काम गर्छ। के भन्दा डेटा, सिर्फ डेटा मात्र ट्रान्सफर गर्छ। कन्ट्रोल बस सिर्फ सिग्नल प्रोभाइड गर्छ, कन्ट्रोल सिग्नल प्रोभाइड गर्ने काम गर्छ कन्ट्रोल सिग्नलले हैन। अनि त्यसपछि हाम्रो एड्रेस बसको अब यो 3टाको डेफिनेसन दिन पर्यो। एड्रेस बस भनेको के हो? एड्रेस बस क्यारिज मेमोरी एड्रेसेस फ्रम द प्रोसेसर टु द अदर कम्पोनेन्ट। मैले भने नि मेमोरी एड्रेसलाई फ्रम प्रोसेसर टु द अदर कम्पोनेन्ट, प्रोसेसरदेखि अरू कम्पोनेन्टमा लान्छ, सच एज प्राइमरी स्टोरेज एन्ड इनपुट आउटपुट डिभाइसेस। इट इज युनिडाइरेक्सन। मैले भनिसकेँ अगाडि। डेटा बस क्यारिज द डेटा बिट्विन द प्रोसेसर एन्ड द अदर कम्पोनेन्ट, मतलब प्रोसेसरदेखि अदर कम्पोनेन्टमा लान्छ, अदर कम्पोनेन्टदेखि प्रोसेसरमा ल्याउँछ। अदर कम्पोनेन्ट हाम्रो के हुने भयो? मेमोरी हुन सक्यो, हाम्रो इनपुट आउटपुट। इनपुटमा हाम्रो के हुने भयो? किबोर्ड, माउस, यताउति सबै यो सब डेटाहरू ट्रान्सफर गर्ने काम गर्छ यिनीहरूले। इट इज अ बाइडाइरेक्सनल, मतलब एक माइक्रो प्रोसेसरदेखि हाम्रो अदर कम्पोनेन्टमा पनि आउने भयो, अदर कम्पोनेन्टदेखि प्रोसेसरमा पनि जाने भयो। हाम्रो कन्ट्रोल बसेस के हुने भयो? कन्ट्रोल बसेस क्यारिज द कन्ट्रोल सिग्नल फ्रम द प्रोसेसर टु द अदर कम्पोनेन्ट, प्रोसेसरदेखि अदर कम्पोनेन्टमा हाम्रो कन्ट्रोल सिग्नल प्रोभाइड गर्ने काम गर्छ। अब यो चाहिँ बस इज अ युनिडाइरेक्सन, सिर्फ युनिडाइरेक्सन, एउटा डाइरेक्सनमा मात्र मुभ गर्छ यो। अब बेसिक स्ट्रक्चर अफ 8085, बेसिक स्ट्रक्चर सोध्यो भने, बेसिक स्ट्रक्चर अफ बस सोध्यो भने यो बनाउनु। बेसिक स्ट्रक्चर अफ बस, यो माइक्रो प्रोसेसर भयो, यो मेमोरी भयो। एड्रेस बस के हुने भयो? हाम्रो युनिडाइरेक्सन, एउटा मात्र डाइरेक्सनमा मुभ गर्यो। डेटा बस के हुने भयो? हाम्रो बोथ डाइरेक्सनमा मुभ भयो हैन, यता पनि मुभ गर्न सक्छ, यता पनि मुभ गर्न सक्छ। कन्ट्रोल सिग्नल एउटै मात्र डाइरेक्सनमा। यो बेसिक स्ट्रक्चर। तर यदि 8085 को बस स्ट्रक्चर बनाउन आयो भने हामीलाई यो बनाउनु पर्छ है, सिधा यो बनाउनु पर्छ। यो भयो हाम्रो 8085 माइक्रो प्रोसेसर हैन, अरू केही गर्नु पर्दैन। यो हाम्रो मेमोरी, यो इनपुट, हाम्रो एड्रेस बस युनिडाइरेक्सन भयो, डेटा बस हाम्रो बाइडाइरेक्सन, यता पनि मुभ भयो, यता पनि मुभ भयो। यो कन्ट्रोल सिग्नल युनिडाइरेक्सन छ हैन। यो मेमोरी भयो, यो इनपुट भयो। एड्रेसहरू मेमोरीबाट फ्याच गर्न सक्छ, इनपुट आउटपुट डिभाइसेसबाट पनि फ्याच गर्न सक्छ। त्यो मेमोरीबाट हाम्रो डेटा यता र यता ट्रान्सफर गर्न सक्छ, इनपुट पनि दिन सकिन्छ। हाम्रो इनपुट जुन पनि इनपुट हाम्रो दिन्छ त्यो हाम्रो डेटा बस थ्रु यो ठाउँमा पुग्छ। A15 A0 सिर्फ एड्रेसको काम गर्छ, D7 D6 यो डेटा ट्रान्सफर गर्ने काम गर्छ, अरू केही छैन। कन्ट्रोल बसेसले हाम्रो टाइमिङ कन्ट्रोल प्रोभाइड गर्ने काम गर्छ, योले सिर्फ डेटा ट्रान्सफर गर्ने काम गर्छ। यो लाइनले यहाँ लेखाइसकेको यो एड्रेस, हामीले एड्रेस बस जहिले नि एड्रेस बसले हाम्रो 16 बिटको क्यारी गर्छ, 16 बिट एड्रेस क्यारी गर्छ, र हाम्रो डेटा बसले सिर्फ 8 बिटको डेटा ट्रान्सफर गर्न सक्छ। हाम्रो 8085 को बस स्ट्रक्चर यही हो हाम्रो। यही हो, सिम्पल छ हाम्रो। कमसेकम 1-2 नम्बरमा आउँछ। र सर्ट क्वेसनमा चाहिँ हाम्रो वाट इज एड्रेस बस, डेटा बस, कन्ट्रोल बस, अनि वाट इज बस भनेर सोध्न सक्छ। यो 1 नम्बर र 2 नम्बरमा इम्पोर्टेन्ट छ। यो लङ क्वेसनमा आउँदैन, धेरै मेहनत गर्नु पर्दैन यसमा, सिर्फ कन्सेप्ट बुझ्दा हुन्छ। यो चाहिँ 8085 को बस स्ट्रक्चर सेकेन्ड लास्ट टपिक थियो हाम्रो कम्पोनेन्ट अफ माइक्रो प्रोसेसरको। यो पनि हाम्रो 2.4 पनि कम्प्लिट भयो हाम्रो आज। भोलि हामीले डेटा फ्लो फ्रम द माइक्रो प्रोसेसर टु द मेमोरी पढ्नेछौँ, र त्यसै गरी हामी थर्ड इन्स्ट्रक्सन साइकल स्टार्ट गर्नेछौँ। विद्यार्थीहरू, स्टुडेन्ट, केही बुझ्नु भएको छैन भने प्लिज डु कमेन्ट बिलो द बक्स होइन। जे सोध्नु सक्नुहुन्छ, जे पनि सोध्नु, मैले त्यही अनुसारले एक्सप्लेन गरिदिन्छु। यदि बुझ्नु भएन भने केही सुझावहरू दिनु, फिडब्याकहरू दिनु। आजलाई यति भन्दै गुड बाई।